अहिलेको अवस्थामा त केही दिन समय त जसपाले मागेको छ नि त, पर्खिनु त पर्यो नि त। जसपाले योभन्दा अगाडि होलीसम्म निर्णय गर्छु भनेको थियो। अब नयाँ वर्ष लाग्ने अवस्था आइसकेको छ। कहिलेसम्म लम्ब्याउँछ यो एउटा ठेगान छैन। मेरो फेरि पनि प्रश्न यहाँहरूलाई के भने, कङ्ग्रेस त लोकतन्त्रको लागि लडिएको दल, आफ्नो मूल्य मान्यता छ कङ्ग्रेसको, यहाँको पार्टीले आधिकारिक निर्णय गरिसक्यो, माओवादी तयार छ भने तत्काल गरेर अविश्वासको प्रस्ताव राखेर अनि त्यसपछि कुरा गरे पनि हुन्थ्यो होला नि त। अविश्वासको प्रस्ताव राखेर काङ्ग्रेस भनेको एउटा मेच्योर पार्टी हो के, मध्यमार्गी पार्टी हो। मैले भनिसकेँ, काङ्ग्रेसले निर्णय लिँदै गर्दा निकास दिने गरी निर्णय लिने हो नि त। आज चाहिँ नेपाली काङ्ग्रेसमा युवाको चाहिँ खाँचो छ हैन। युवाहरू जब हामीले आकर्षण गर्न नसक्दा, त्यो युवाहरूको मत हामी लिन नसक्दा हामी चाहिँ पछाडि पनि पऱ्यौँ र आज प्रतिपक्ष पनि भयौँ कि। विशेष गरी माओवादीका केही नेताहरूले खुलेरै के भन्नुभएको छ भने, कङ्ग्रेसले नचाहिने कुरा मात्र माग गरिरहेको छ, हामीलाई सरकारले दिएको समर्थन फिर्ता लिई भनेर दबाब चाहिँ दिइरहेको छ, तर उहाँहरू खासै अगाडि बढ्नु भएको छैन भन्ने पनि आरोप लगाइरहेको छ। होइन, यो तपाईँले केन्द्रीय समितिको निर्णय भइसके पछाडि नेपाली काङ्ग्रेसले पूर्व पदाधिकारीको बैठकले अनौपचारिक रूपमा वार्ता गर्न वरिष्ठ नेतालाई जिम्मा दिएको थियो। वरिष्ठ नेताले माओवादीसँग पनि वार्ता गर्नुभयो र जनता समाजवादीका अध्यक्ष महन्त ठाकुर लगायत सबैसँग वार्ता गरेको मिडियामा पनि आयो। अब सडकमा के भन्यो, भाषण गर्दा के भन्यो, कसले के भन्यो, कसले के जवाब दियो, त्यसको पछाडि लाग्नुभन्दा पनि काङ्ग्रेसले संस्थागत रूपमा भएको निर्णय हो र बेग्ला बेग्लै कुराहरू निर्णय लिएर जाने कुराले त्यसले निनार्थ पनि हुँदैन, त्यसले आकार पनि लिन्न, त्यो सार्थक पनि हुन्न, त्यो निर्णयले मुलुकलाई हिँडाउन पनि सक्दैन। त्यसकारणले काङ्ग्रेसभित्र झगडा पनि छैन। एउटा महाधिवेशन लागेको छ हैन, आफ्नो एजेन्डा अगाडि लैजाने, सभापतिमा प्रतिस्पर्धा गर्ने, को ठुलो म सानो, त्यसैले गर्दा केही स्वरहरू साना र मसिना भयो होलान्। तर सरकार जसले जिम्मा लिए कम्युनिस्टले, तिनले नेकपा कम्युनिस्ट हुँदा 3 वर्षमा के गरे, भ्रष्टाचार बाहेक हैन। अहिले फेरि बेग्ला बेग्लै हुँदा चाहिँ बालुवाटारमा बसेर रिमोट दबाउने बाहेक त केही काम गरेका छैनन्। जताबाट पनि त नेपाली काङ्ग्रेस जनताको मियो र लोकतन्त्रको मियो, अबको पालो त काङ्ग्रेसै हो नि। त्यसकारणले निकासको लागि हामी भनेका छौँ, जसपाले आधिकारिक निर्णय गरेर आयो भने अबको नयाँ वर्षसहित नेपाली काङ्ग्रेसको नयाँ सरकार नेतृत्वमा हुन्छ। काङ्ग्रेस चाहिँ मध्यमार्गी पार्टी रहेछ कि, सबै खालका विचारधारालाई पनि हिँडाउन सक्ने, डोडाउन सक्ने, नेतृत्व दिन सक्ने। आज कम्युनिस्टहरू नेकपा कम्युनिस्ट भए, फेरि एमालेभित्र पनि द्वन्द्व, कम्युनिस्टको तितर बितर किन भयो भने पछाडि त्यहाँभित्र चाहिँ लोकतान्त्रिक अभ्यास नहुने, पार्टीको बैठकलाई द्वन्द्व हुने, एकअर्कालाई गाली गलौज गर्ने, आफ्नो झगडाले मुलुकलाई बन्धक बनाउने, त्यो स्थितिले गर्दा आज देखाउनको लागि हामी फ्याँक्या पनि होइन। काङ्ग्रेसभित्र दुई धार पनि छैन। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, यति बेला नेपाली राजनीति थप अन्योलग्रस्त देखिएको छ, किनभने केही दिन अगाडि नेपाली कङ्ग्रेसले नयाँ सत्ता निर्माण गर्ने, त्यसको नेतृत्व गर्ने र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्ने निर्णय गरेको थियो। तर ती विषयमा काङ्ग्रेसलाई निर्णय गर्न उक्साउने दलहरू यति बेला फरक फरक दिशामा फर्किँदा नेपाली काङ्ग्रेस अप्ठ्यारोमा परेको हो कि भन्ने देखिएको छ। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र यी विषयमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली काङ्ग्रेसकी सांसद डाक्टर डिला सङ्ग्रोला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, नमस्कार। नेपाली काङ्ग्रेसले नयाँ सरकारको नेतृत्व गर्ने, नयाँ सरकार निर्माण गर्ने र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग राजीनामा माग गर्ने निर्णय गरेको, औपचारिक निर्णय गरेको थियो। तर यति बेला जुन दलहरू जसले दबाब दिएका थिए कङ्ग्रेसलाई यस्ता निर्णय गर्नको लागि, माओवादी, जनता समाजवादी पार्टी, उहाँहरू अहिले अलिकति फरक दिशातिर मोडिएको देखिएको छ। यसले कङ्ग्रेसलाई अप्ठ्यारो पारेको हो? अप्ठ्यारो भन्दा पनि अलिकति म विगतलाई कोट्याउन चाहन्छु। जब पौष 5 गते असंवैधानिक, अलोकतान्त्रिक, प्रतिगामी कदम स्वरूप संविधानमाथि प्रहार भयो, प्रतिनिधि सभा भङ्ग भयो, त्यसै बेला पनि नेपाली काङ्ग्रेसले अलोकतान्त्रिक कदम भनेर 2 चरणको सङ्घर्ष गर्यो। त्यस बेलाको तत्कालीन प्रचण्ड, माधव कुमार नेपाल समूह, अहिलेको जनता समाजवादी, संसदले फेरि पुनर्स्थापना गर्यो हैन। हामी त्यो शक्ति एकै ठाउँमा संसदमा प्रवेश गऱ्यौँ र सर्वोच्चको अर्को निर्णयले
नेकपा कम्युनिस्टलाई एमाले र माओवादी बनाइदियो। बनाइसके पछाडिको परिस्थितिमा हैन हामी त प्रतिपक्षमै छौँ, नेपाली जनताले हामीलाई प्रतिपक्षमै दिया हो नि त बस्नलाई। तर नेकपा कम्युनिस्टलाई सत्ता 5 वर्षको लागि दिएको सत्ता चाहिँ कागलाई बेल पाक्यो हर्षण बिस्मा जस्तो भयो कि सबैले यो देशको निकासको लागि अबको प्रतिपक्षभित्रमा पनि ठुलो दल भनेको नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष उसले निकास दिनुपर्छ भनेर चाहना हुँदै गर्दा नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकले हामीले निर्णय के गरेका छौँ भने चैत्र 17 गते विगत जुन बेला नेपाली जनता कोरोनाले आक्रान्त थिए, रोग र भोगबाट मरिरहेका थिए, सरकारमा उपचार गर्न सक्दिन भनेर संविधान दिएको मौलिक अधिकार विरुद्धमा हात उठाइरहेको थियो, त्यसै बेला हामीले भनेका थियौँ ओली सरकारले सत्ता सञ्चालन गर्ने चाहिँ वैधता गुमाइसक्यो भनेका थियौँ। आज फेरि संसद पुनर्स्थापना भइसके पछाडि नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भनेर एउटा निर्णय गरेका छौँ। दोस्रो चाहिँ प्रतिपक्ष भनेको चाहिँ वेटिङ इन गभर्मेन्ट हो नि त, वैकल्पिक सरकार काङ्ग्रेसको नेतृत्वमा बन्नुपर्छ भनेर आजको चाहना अनुसार नै हामीले बने हौँ। यही अनुसार नेपाली काङ्ग्रेसको पदाधिकारी पूर्व पदाधिकारीको बैठकले आधिकारिक रूपमा हैन माओवादी जनता समाजवादीलाई राखेर काङ्ग्रेसको केन्द्रीय समितिले गरेको निर्णय सुनाएको छ। तपाईँले भने जस्तो माओवादीले सकारात्मक देखिएको छ, काङ्ग्रेसको नेतृत्वलाई स्वीकार गरेको छ, ओली सरकारलाई प्रतिगामी र असंवैधानिक बनाएको छ। जनता समाजवादीले पनि यो सरकार भनेको चाहिँ प्रतिगामी सरकार हो, यसको बहिर्गमन आवश्यकता छ, तर संस्थागत निर्णयको लागि हाम्रो केन्द्रीय समितिको निर्णय भएर आउँछौँ भनेको छ कि त्यसैले गर्दा आजको राजनीतिको गाँठो ती परेको छ हैन। यो गाँठोलाई हामीले फुकाउनुपर्छ, मुलुकलाई निकाह दिनुपर्छ, त्यो हाम्रो भनाइ हो। जस्तो यहाँले अब हामी अलिक खुलेरै पनि कुरा गरौँ, किनभने जनता समाजवादी पार्टीमा दुईटा धार स्पष्ट रूपमा देखिएको छ। एउटा धार यहाँहरूसँग सहकार्य गर्नको लागि लालायित छ भने अर्को एउटा धार चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली छ, निरन्तर संवादमा छ। त्यो कारणले गर्दा उहाँहरूले निर्णय गर्न समय बढी लिइराख्नु भएको या निर्णय गर्न नसक्नु भएको हो। त्यो कुरा थाहा पाउँदा पाउँदै कङ्ग्रेसको आधिकारिक निर्णय कस्तो आयो भने अब सरकार बनाउने, नयाँ सरकार बनाउने, वर्तमान प्रधानमन्त्रीको राजीनामा माग गर्ने, अनि फेरि अब अहिले पछिल्लो समय जुन 3 दलको गत शुक्रबार 3 दलको बैठकमा जनता समाजवादी पार्टीका नेताहरूले जस्तो खालको व्यवहार देखाउनु भयो, यहाँलाई विश्वास लाग्छ अब फेरि कङ्ग्रेसको नेतृत्वमा उहाँहरू आउनुहुन्छ जस्तो लाग्छ? दुईटा पाटो तपाईँले भने जस्तो नेपाली काङ्ग्रेस अघि नसर्दै गर्दा हाम्रो सभापतिले बार बार भन्नुभयो नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा बस्ने म्यान्डेट हो हैन। सरकार बनाउनको लागि गणपूरक सङ्ख्या हाम्रो पुग्दैन, 63 मा हामी 61 मात्रै छौँ। अहिले बन्ने भनेको त वैकल्पिक सरकार याङ गभर्मेन्ट हो, त्यसको लागि तीनै दलहरू एक ठाउँमा उभिनु पर्यो, तब मात्र यो सरकारको बहिर्गमन आजको आवश्यकता हो। तर पनि मुलुकलाई नेपाली काङ्ग्रेसले चाहिँ निकाह दिन सकेन, वेट एन्ड सीमा काङ्ग्रेस भयो भन्दै आरोप लाग्दै गर्दा हामीले केन्द्रीय समितिले जुन गरेको निर्णय फ्याँकेका छौँ। तपाईँले भने जस्तो जसपाभित्र एकातर्फ प्रधानमन्त्री केपी ओलीसँग वार्ता समूह पनि गठन भएको छ हैन, महन्त ठाकुर लगायतका एउटा टोली वार्ता पनि गरिरहेछ र समग्र फेरि जसपा आधिकारिक निर्णय गर्छु भनेर पनि वार्ताको टेबुलमा नेपाली काङ्ग्रेससँग पनि छ। त्यसैले मुलुकको निकास दिनको लागि मेरो के आग्रह हो भने पछाडि हामीले असंवैधानिक कदम भन्यौँ, अलोकतान्त्रिक कदम भन्यौँ, गणतन्त्र लोकतन्त्र र संविधानवादमाथि प्रहार भयो भनेर तीनटै दल अहिलेको माओवादी जनता समाजवादी प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले हामीले आन्दोलन गऱ्यौँ पुनर्स्थापनाको लागि भनेपछि त्यो शक्ति त एक ठाउँमा उभिएर मुलुकलाई निकास दिनु पर्यो भनेर काङ्ग्रेसले ल्याएको धारणा हो हैन। र आजको गाँठो अबको बलको कोट चाहिँ मलाई लाग्छ तपाईँले भने जस्तै जनता समाजवादीको हातमा छ। हामी त्यति आतुर पनि छैनौँ, त्यति लालायत पनि छैनौँ, हामी प्रतिपक्षमा छौँ। तर सरकार जसले जिम्मा लिए कम्युनिस्टले, तिनले नेकपा कम्युनिस्ट हुँदा 3 वर्षमा के गरे भ्रष्टाचार बाहेक हैन। अहिले फेरि बेग्ला बेग्लै हुँदा चाहिँ बालुवाटारमा बसेर रिमोट दबाउने बाहेक त केही काम गरेका छैनन्। जताबाट पनि त नेपाली काङ्ग्रेस जनताको मियो र लोकतन्त्रको मियो अबको पालो त काङ्ग्रेसै हो नि। त्यस कारणले निकासको लागि हामी भनेका छौँ जसपाले आधिकारिक निर्णय गरेर आयो भने अबको नयाँ वर्षसहित नेपाली काङ्ग्रेसको नयाँ सरकार नेतृत्वमा हुन्छ। गाँठो पुगेन भने यो उल्झनले कुन बाटो लिन्छ भन्न सकिँदैन। जस्तो यहाँले एउटा रोचक प्रसङ्ग उल्लेख गर्नुभयो, काङ्ग्रेसले चाहिँ अब निकास दिउँ भनेर। ठिक छ, हामीलाई हतार त छैन, तर एउटा दिउँ न त एउटा निर्णय गरिदिउँ भनेर गरेको। तर अहिले बाहिर बजारमा कस्तो खालको हल्ला पनि छ भने काङ्ग्रेसभित्र पनि दुई धार छ।
एउटा धार नयाँ निर्वाचनमा जानुपर्छ, वर्तमान सरकारको धेरै विरोध गर्नुहुन्न भन्ने हुनुहुन्छ सभापति शेरबहादुर देउबाजी लगायतका, र अर्को धार वरिष्ठ नेता रामचन्द्रजीहरू चाहिँ होइन पहिला यो सरकारै हटाउँ अनि अरू चिज अगाडि बढाउँ भन्ने हुन्छ। उहाँहरूलाई थामथुम पार्न मात्र कङ्ग्रेसले यस्तो निर्णय गरेको भन्ने पनि चर्चा छ नि त। यो थामथुम पनि होइन, कतिपय टिप्पणी पनि भयो, पुनस्थापना हुने बेलामा पनि काङ्ग्रेस दुई धारमा छ भन्ने टिप्पणी पनि भयो। आधिकारिक रूपमा हामीले खण्डन पनि गऱ्यौँ र एउटा मान्यता के उठ्या थियो भने हामीले यो निर्वाचनको बेला एउटा सहकार्य पनि गऱ्यौँ माओवादीसँग, लोकतान्त्रिक गठबन्धन पनि बनायौँ। काङ्ग्रेसको मतले कति जिते पनि होइन, काङ्ग्रेस चाहिँ मध्यमार्गी पार्टी रहेछ कि सबै खालका विचारधारालाई पनि हिँडाउन सक्ने, डोडाउन सक्ने, नेतृत्व दिन सक्ने। आज कम्युनिस्टहरू नेकपा कम्युनिस्ट भए, फेरि एमालेभित्र पनि द्वन्द्व, कम्युनिस्टको तितर बितर किन भयो भने पछाडि त्यहाँभित्र चाहिँ लोकतान्त्रिक अभ्यास नहुने, पार्टीको बैठकलाई द्वन्द्व हुने, एकअर्कालाई गाली गलौज गर्ने, आफ्नो झगडाले मुलुकलाई बन्धक बनाउने, त्यो स्थितिले गर्दा आज देखाउनको लागि हामी फ्याँक्या पनि होइन, काङ्ग्रेसभित्र दुई धार पनि छैन। आधिकारिक निर्णय भएकै छ काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार। तर तपाईँले भने जस्तो बाहिर चाहिँ केही कुरा आएका छन् होइन, त्यही आउँदै गर्दा कतिलाई के आशंका लाग्यो भने यो नेतृत्व सरकारको लिनुपर्छ भन्ने कुरामा पनि एक थरी निर्वाचन भन्ने, वरिष्ठ नेता चाहिँ काङ्ग्रेस नेतृत्वमा सरकार भन्ने, दुई थरीको र दुईवटा नाउँमा काङ्ग्रेस उभिया छ भनेर टिका टिप्पणी भएको छ, यो गलत हो। केन्द्र समितिको निर्णय नै सर्वोपरि हो। आधिकारिक रूपमा केन्द्र समितिको निर्णयलाई शिरोधार्य गर्दै सभापतिले ल्याएको निर्णयमा चाहिँ एक चरणको वार्ता चाहिँ भइसकेको छ। जस्तो यहाँले यति कुरा भनिराख्दा पनि गत शुक्रबार नै एउटा कार्यक्रममा सभापतिज्यू पनि हुनुहुन्थ्यो, वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू पनि हुनुहुन्थ्यो। दुईजनाको फरक फरक भाषण आएको थियो र उहाँहरूको बाजाबाजको केही क्लिपहरू मिडियामा सार्वजनिक पनि भएको थियो। एउटै भाषणबाट उहाँहरूको भनाइ के थियो, सभापतिज्यूको भनाइ के थियो भने ताजा जनादेश नै मुलुकको निकासको लागि हो भन्ने थियो। तर वरिष्ठ नेताज्यूले आफ्नो पालोमा आउँदाखेरि उहाँकै कारणले गर्दा यो सरकार गठनको प्रक्रिया लम्बेको उहाँले अनिच्छा देखाएको कारण भनेपछि त्यो खालको झगडा भएको हो भनेर बजारमा आइसकेको छ। यहाँले चाहिँ फेरि के पनि छैन भन्नुहुन्छ। फेरि एउटा कुरा मैले पनि स्वीकारेँ, आधिकारिक निर्णय त हो यहाँहरूको। यहाँ तपाईँले भने जस्तो के लाग्छ, तपाईँहरूलाई चाहिँ नयाँ लाग्यो होला, मलाई चाहिँ अनौठै लागेन कि, किनभने यो नेताहरू लामो सङ्घर्ष पनि गर्नुभयो, लोकतन्त्रको लागि लडाइँ लड्नु पनि भयो, एकअर्काको साथी पनि हुनुभयो, उमेर पनि भइसकेको छ। हामीलाई त लाग्छ काङ्ग्रेसको आधिकारिक निर्णय हो, त्यही निर्णय बोल्नुपर्छ। सार्वजनिक कार्यक्रममा चाहिँ एकअर्कालाई हिरो छ्यापाछ्याप गर्नु हुँदैन, यो मान्यता हाम्रो पिँढीको मान्यता हो होइन। तर नेताले गरेको तपाईँले भने जस्तो मिडियामा पनि आयो, त्यो भिडियो क्लिप मैले पनि हेरेँ। हामीलाई हेर्दा मलाई केही अनौठै लागेन, किन केन्द्र समिति अनौपचारिक चाहिँ उहाँहरूको बिचमा यस्तो भइराखेको हुन्छ। तर आधिकारिक र निर्णय लिने बेलामा चाहिँ पार्टी सभापतिले एजेन्डा ल्याउनुहुन्छ, प्रस्ताव ल्याउनुहुन्छ, वरिष्ठ नेताले समर्थन गर्नुहुन्छ, होल केन्द्र समितिले पास गर्छ, त्यही अर्जुन दृष्टि मेरो छ, त्यही नै आधिकारिक निर्णय। जस्तो कङ्ग्रेसको यही विवादको कारण यो अहिले जारी गतिरोध बढिरहेको भन्ने पक्ष पनि छ नि। विशेष गरी माओवादीका केही नेताहरूले खुलेरै के भन्नुभएको छ भने कङ्ग्रेसले नचाहिने कुरा मात्र माग गरिरहेको छ, हामीलाई सरकारले दिएको समर्थन फिर्ता लिई भनेर दबाब चाहिँ दिइरहेको छ, तर उहाँहरू खासै अगाडि बढ्नु भएको छैन भन्ने पनि आरोप लगाइरहेको होइन। होइन, यो तपाईँले केन्द्रीय समितिको निर्णय भइसके पछाडि नेपाली काङ्ग्रेसले पूर्व पदाधिकारीको बैठकले अनौपचारिक रूपमा वार्ता गर्न वरिष्ठ नेतालाई जिम्मा दिएको थियो। वरिष्ठ नेताले माओवादीसँग पनि वार्ता गर्नुभयो र जनता समाजवादीका अध्यक्ष महन्त ठाकुर लगायत सबैसँग वार्ता गरेको मिडियामा पनि आयो। वार्ता गरिसकेपछि त्यसले एउटा आकार लियो। आकार लिइसके पछाडि र पार्टी सभापतिले त्यसलाई आधिकारिक निर्णय सुनाउनको लागि बैठक पनि डाक्नुभयो। आधिकारिक बैठकको निर्णयलाई सुनाइसकेपछि अब सडकमा के भन्यो, भाषण गर्दा के भन्यो, कसले के भन्यो, कसले के जवाब दियो, त्यसको पछाडि लाग्नुभन्दा पनि काङ्ग्रेसले संस्थागत रूपमा भएको निर्णय हो र बेग्ला बेग्लै कुराहरू निर्णय लिएर जाने कुराले त्यसले निर्णार्थ पनि हुँदैन, त्यसले आकार पनि लिन्न, त्यो सार्थक पनि हुन्न, त्यो निर्णयले मुलुकलाई हिँडाउन पनि सक्दैन। त्यस कारण काङ्ग्रेसभित्र झगडा पनि छैन। एउटा महाधिवेशन लागेको छ होइन, आफ्नो एजेन्डा अगाडि लैजाने, सभापतिमा प्रतिस्पर्धा गर्ने, को ठुलो म सानो, त्यसैले गर्दा केही स्वरहरू साना र मसिना भयो होलान्। तर काङ्ग्रेसको निर्णयको लागि सिङ्गो केन्द्रीय समिति एकजुट छ, वार्ताको ढोका खुल्ला गरेको छ। म चाहिँ आशा के गर्छु भने मुलुकलाई निकास दिने हो भने सबै जिम्मेवार बनौँ। मधेसवादी दल जसपा, जसले चाहिँ संविधानको संशोधनको मुद्दा नेपाली काङ्ग्रेस सरकार तत्कालीन समयमा हुँदै गर्दा संविधान संशोधन गरेर पनि मधेसीहरूलाई
यो संविधानलाई मान्न बाध्य गरेर मूलधारमा ल्याउनुपर्छ, जुन बेला मधेस जलेको थियो बलेको थियो त्यो काङ्ग्रेसले गर्यो नि त। तर आज चाहिँ सरकार केपी ओलीको सरकार हुँदै गर्दा मधेसवादी दल सरकारमा जानु पनि भयो। संविधान संशोधनको मुद्दा समावेशीको त मुद्दा कहाँ गयो, फेरि फर्केर आउनु पनि पर्यो। त्यही सरकारले आज संसदको विघटन गर्दा आन्दोलन पनि हामीले गर्नु पर्यो। र मलाई लाग्छ जति पनि मधेसवादी दलको मूल पार्टी भनेको काङ्ग्रेस हो, लोकतन्त्र प्रेमी हो, उहाँ लोकतन्त्रको मूल्य र मान्यता बुझ्नु भएको छ होइन। त्यसैले गर्दा छिटै नआए पनि ढिलै भए पनि राम्रो निर्णय आउँछ। नयाँ वर्ष सँगसँगै काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बन्छ जस्तो मलाई लाग्छ। कङ्ग्रेसले औपचारिक निर्णय गरेपछि खुरुक गएर अब अविश्वासको प्रस्तावको पहल नगरेर किन वार्तामा समय खेर फालिरहेको छ? कङ्ग्रेसलाई विश्वास छैन हाम्रो नेतृत्वमा सरकार बन्छ भनेर? अब काङ्ग्रेससँग गणपूरक सङ्ख्या कहाँ छ? होइन, माओवादी त तयार छ काङ्ग्रेसले त। एक्लै अविश्वासको प्रस्ताव दर्ता गर्ने छ अवस्था? माओवादी त रेडी छ। त्यसकारणले माओवादीले हामीले बार अस्ति पनि पार्टी सभापतिले सबैले भन्नु भएको छ होइन, अविश्वास सरकारलाई दिएको समर्थन फिर्ता लिनुहोस्। अहिले पनि माओवादी सत्ता बेन्चमा बसिरहेछ होइन। काङ्ग्रेसले आधिकारिक निर्णय ल्याउनुहोस् भन्दा हामीले त आधिकारिक निर्णय लग्यौँ नि त। हामीले गर्दा मुलुक बन्द हुने, हामीले गर्दा संसदमा निकास नआएको होइन नि त। अब त हामीलाई त चाह त छैन नि त। तर जनता समाजवादीले छिटै आधिकारिक निर्णय गर्नु पर्यो, माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिनु पर्यो। र अहिले एक प्रकारले के आछ भने समर्थन पनि फिर्ता लिने, सबै मिलेर चाहिँ यो अविश्वासको प्रस्ताव पनि दर्ता गर्ने, दुइटै गरेपछि नयाँ सरकारको निर्माण पनि सँगसँगै हुन्छ भन्ने कुराको अनौपचारिक छलफल चाहिँ चलिरहेछ। जस्तो मैले यहाँलाई बारम्बार यही प्रश्नमा किन केन्द्रित गराइरहेको छु भने जनता समाजवादीको पार्टीको एउटा घटक चाहिँ यही सरकारलाई निरन्तरता दिने र बार्गेनिङमा लागेको छ भन्ने बारम्बार मिडियामा आइसकेको छ र उहाँहरू सार्वजनिक रूपमा बताइ पनि राख्नु भएको छ। हाम्रो माग जसले पुरा गर्छ हामी उसैलाई समर्थन गर्ने हो, यो सबै दल हाम्रो लागि बराबर हुनु भन्ने कुरा राखिसक्नु भएको छ। भनेपछि उहाँहरू पार्टी फुट्न सक्ने सम्भावना पनि उत्तिकै छ, उहाँहरू उतैतिर लाग्ने सम्भावना छ। त्यो अवस्थामा कङ्ग्रेस के चुप लाएर बस्छ त? त्यसै काङ्ग्रेसले अर्काको राजनीतिमा हस्तक्षेप गर्न हामी सक्दैनौँ। हामीले भने तपाईँले भनेको कुरा के हो भने जनता समाजवादीलाई समर्थन गर बाध्य पार्दा हामी केपी ओली जस्तो मिठो ललिपप दिएर हामी भन्न त सक्दैनौँ। तर हामीले तपाईँले भनेको प्रश्न मैले बुझेँ, जसपाभित्र दुईटा भोइस आएको छ, यो सबैले सुन्ने गरी सबैले बुझ्ने गरी नै आएको छ। मैले अघि नै भनिसकेँ सरकारसँग पनि वार्तामा छ होइन, 3 दलको बैठकमा पनि छ। काङ्ग्रेसले निकास दिएन हलो अड्कायो भने चार्ज हामीलाई पनि लाग्यो। हामी तयार छौँ। यदि 3 दल जसले आन्दोलन गर्यो सहमत छ भने काङ्ग्रेस नेतृत्व दिन तयार छ हामीले भनेका छौँ। त्यस कारणले जनता समाजवादीले निर्णय गर्यो, 3 दल एक ठाउँमा उभियौँ भने संयुक्त अविश्वासको प्रस्ताव पनि जान्छ होइन। माओवादीले दिएको समर्थन पनि फिर्ता लिनु पर्यो। नलिने अवस्था आयो भने त हामीले सोचेर अर्कालाई बाध्यकारी बनाएर त्यो बाटो क्लियर हुने त होइन नि। हाम्रो कारणले बन्धक त बनेन नि त। होइन, कङ्ग्रेसले अविश्वासको प्रस्ताव ल्याउँछ कि ल्याउँदैन माओवादीसँग मिलेर? किनभने यहाँको गणपूरक त पुग्छ, दुईटा दल मिल्नुभयो भने। अब यसको लागि हेर्नुहोस्, अब केन्द्रीय समितिको बैठक छ भोलि होइन, यो इस्यु उठ्न पनि सक्छ। जसपाले पहिला समय माग्या छ, उसले म अविश्वासको प्रस्तावमा सही गर्दैन, 3 दलमा सहमत छैन भन्ने निर्णय गर्यो भने तपाईँले भने जस्तो अवस्था पनि आउन सक्छ। हामी प्रतिपक्ष हौँ, कङ्ग्रेसले नतिजा पुर्याएर बस्ने पनि जान होइन पनि नि। सक्छौँ, नजाने सक्ने होइन होइन। त्यसपछि बाध्यकारी हुन सक्छ। अहिलेको अवस्थामा त केही दिन समय त जसपाले माग्या छ नि त, पर्खिनु त पर्यो नि त। जसपाले योभन्दा अगाडि होलीसम्म निर्णय गर्छु भनेको थियो, अब नयाँ वर्ष लाग्ने अवस्था आइसकेको छ, कहिलेसम्म लम्ब्याउँछ यो एउटा ठेगान छैन। मेरो फेरि पनि प्रश्न यहाँहरूलाई के भने कङ्ग्रेस त लोकतन्त्रको लागि लडिएको दल, आफ्नो मूल्य मान्यता छ कङ्ग्रेसको, यहाँको पार्टीले आधिकारिक निर्णय गरिसक्यो, माओवादी तयार छ भने तत्काल गरेर अविश्वासको प्रस्ताव राखेर अनि त्यसपछि कुरा गरे पनि हुन्थ्यो होला नि त। अविश्वासको प्रस्ताव राखेर काङ्ग्रेस भनेको एउटा मेच्योर पार्टी हो के, मध्यमार्गी पार्टी हो। मैले भनिसकेँ, काङ्ग्रेसले निर्णय लिँदै गर्दा निकास दिने गरी निर्णय लिने हो नि त। सत्ता चाहियो, कुर्सी त हामीलाई अहिले चाहिएकै छैन नि। जनताले को मतको अभिमतले हामीले फेरि आगामी सत्ता लिने हो नि त। अहिले त हामीलाई जबरजस्ती एउटा वातावरण भर्यो, प्रतिपक्षले सत्ता चलाउनलाई तयार छु भन्नुपर्ने, जसलाई 5 वर्षको लागि जनादेश दियो त्यसले झगडा खेलेर बालुवाटारबाट नै झगडाएर मुलुकलाई बन्धक राख्ने, यो स्थितिले गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले यो निर्णय लिएको हो। त्यसै कारणले गर्दा आज हामी पर्खिरहेका छौँ होइन। अब तपाईँले भने जस्तो जनता समाजवादीले त्यो दिएन,
यत्तिकै त लगेर जानु त मिल्दैन नि त। अनि निकास त कङ्ग्रेसका दिनु पर्यो। परिणामसँग निकास किन दिँदै पिर? गर्दा हामी नेपाली काङ्ग्रेस र माओवादीले अविश्वासको प्रस्ताव लैजान्छ कि लैजान्न भन्ने कुरा मैले व्यक्तिले बोल्दै हिँड्ने होइन नि त। त्यस बेला त्यो अवस्था आउँदै गर्दा केन्द्रीय समितिको बैठक बस्छ, आधिकारिक रूपमा चाहिँ हामीले त्यो निर्णय गर्छौँ। किनभने यो गतिरोधको अवस्था लम्बिएको कारणले पनि यो बारम्बार यो मेरो मात्र प्रश्न होइन, वास्तवमा जनताको पनि प्रश्न हो, किन प्रक्रिया अगाडि बढ्दैन? के कुरा कुरेर बसेको? एक दुईजना नेता मान्नु भएको छैन त, परिणामसँग के मतलब भयो त? आफ्नो यहाँहरूको जिम्मेवारी पनि त होला नि त। यहाँहरू हामीले प्रतिगामी यही भन्ने जिम्मेवारीलाई माओवादीलाई भनिसक्यौँ, उताबाट वातावरण बनाउनुहोस्, सरकारलाई दिएको समर्थन फिर्ता लिनुहोस्। त्यसपछि त बाध्यकारी प्रतिपक्षी दलहरू सबै एक ठाउँमा त उभिनुपर्छ नि त। नबिदा के को लागि आन्दोलन हो? प्रक्रिया के को किन अगाडि लागि बढ्दैन? प्रक्रिया हो? त्यसकारण प्रक्रिया अगाडि बढाउनको लागि माओवादीले समर्थन फिर्ता ल्याएको छैन। अनि दोस्रो जसपाले आधिकारिक निर्णय गरेको छैन भनेपछि केही कुरा तपाईँले भने जस्तो अहिले उल्झन छ कि? उल्झन छ। अहिलेको राजनीतिले दिशा दिइरहेको छैन कि? अहिलेको राजनीतिले गतिरोधको अन्त्य गर्न सकिरहेको छैन। अहिलेको राजनीतिले जनतालाई आशा र विश्वास दिलाउन सकेका छैन कि? अहिलेको राजनीति संसदभित्र जहिले पनि बिजनेस दिने, सक्रिय बनाउने भनेको त सरकार हो। विधेयक अधिवेशनमा सरकार न विधेयक ल्याइरहेछ, न त सरकारले चाहिँ बिजनेस दिएर सक्रिय बनाउन खोजेको छ, प्रभावहीन बनाउन खोजेको छ। यसको मतलब बार केपी ओलीले उनले जुन संसद भङ्ग गरे, नयाँ निर्वाचन भनेको थिए, त्यो निर्वाचनलाई साबित गर्न पुनः चाहिँ फेरि त्यो वातावरण चाहिँ खोजिरहेका छन् कि? यो कुरा तिनै दलले चाहिँ बुझ्नुपर्छ भन्ने मेरो मान्यता। र नेपाली कङ्ग्रेसको एउटा घटक पनि यही लाइनमा लागेको हो कि भन्ने पनि मेरो प्रश्न। मैले यहाँ सुरुमा पनि अब यो घटकको पछाडि हेर्नुहोस्, नेपाली काङ्ग्रेस कम्युनिस्ट जस्ता यो घटक त्यो घटक यो टिम भन्नेमा छैन। हामी एउटै बटम लाइनमा छौँ र त्यो बटम लाइन भनेको चाहिँ अहिले मुलुकलाई निकास दिने हो भने काङ्ग्रेस तयार छ भन्ने मात्रै बटम लाइन। त्यो निकास कसरी आउँछ? नयाँ निर्वाचनले आउँछ कि नयाँ सरकार निर्माणले आउँछ त? अब दुइटै पार्टी हो। तपाईँले भने जस्तो पहिला चाहिँ हामीले नयाँ निर्वाचन भनि नै राखेका छैनौँ। निकास दिनको लागि काङ्ग्रेसले चाहेन भन्दा निकास दिन तयार छौँ भनेका छौँ। र अहिलेको अङ्कगणित, अब बन्ने मोर्चा, अबको गठबन्धन होइन, सबै तिनै दल एग्री हुनु पर्यो नि त, मंजुर। काङ्ग्रेसभित्र सङ्ख्यै छैन अनि बुरुक्क उभिएर त हुन्न होला नि त। त्यही कुरालाई नै सभापतिले बार मुखरित गरिरहेको जस्तो मलाई लाग्छ, सङ्केत गरिरहनु भएको छ होइन। हामी गम्भीर पनि छौँ, हामीलाई चिन्ताजनक पनि छ अवस्था। निकास दिनको लागि जब मुलुकमा धेरै अप्ठ्यारो परिस्थिति आए, चाहे राणातन्त्रको बारेमा विरोध र सङ्घर्ष हो, चाहे पञ्चायत, चाहे राजतन्त्र होइन, चाहे अहिलेको संहितालाई कार्यान्वयन गर्ने अवस्था हो, हामीले निकास दिनको लागि तत्कालीन माओवादीसँग पनि त सहकार्य गरे हो नि त हामीले होइन। त्यस कारणले गर्दा आज सहकार्यको लागि हामीले एउटा बन्छ भने, निकास दिन्छ भने हामी सहकार्य गर्न तयार छौँ भनेका छौँ। अहिलेसम्मको वातावरण मलाई लाग्छ सकारात्मक छ। अनौपचारिक वार्ता भइरहेको सङ्केत मैले थाहा पाएको छु। आज पनि नेपाली काङ्ग्रेसले फेरि भोलिलाई चाहिँ यिनी कुराहरू, एउटा चाहिँ 14मा अधिवेशनको सङ्घारमा छौँ, अर्को काङ्ग्रेसले नेतृत्व लिनुपर्छ भन्दै गर्दा कसरी जाने भनेर आज पूर्व पदाधिकारीको बैठक भएको छ होइन। हामी एकदम संवाद र केन्द्र समितिको बैठक चलिरहेछ र यो हामीलाई आजको अपरिहार्यता र आवश्यकतालाई चाहिँ नेपाली काङ्ग्रेसले बुझेको छ कि यत्तिकै हामी कराउँदै हिँडेका छैनौँ, काम चाहिँ मसिनो रूपमा गरिरहेछ। कङ्ग्रेसको अब आफ्नो हिसाबले निर्णय गर्ने प्रक्रिया अघि बढ्ने त आफ्नो ठाउँमा छ, तर यी अहिले गतिरोधको अवस्था, प्रक्रिया अगाडि नबढेको कुरा कतै दलहरूबिचको आशंका यही कारण पनि छ? आशंका जस्तो मलाई लाग्दैन। बार हामीले भन्यौँ एउटा वातावरण बनाउने हो भने यो सरकारलाई दिएको समर्थन फिर्ता लिनु, यो पहिलो प्रश्न नै सभापतिको यही थियो। प्रचण्ड भेट्न जाँदै गर्दा जसपाले पनि त्यही कुरा गरेको थियो होइन। अब दोस्रो भनेको आज एउटा वातावरण त बन्यो नि त, बनिएको थियो नि अस्तिसम्म त होइन। तीन दल चाहिँ आफ्नो माग लिएर जाने, एउटै एजेन्डामा नजाने। आज एउटा खुसीको कुरा मलाई के लाग्छ भने संसदको पुनर्स्थापनाको लागि हामीले आन्दोलन गऱ्यौँ। आज ओली सरकारको बहिर्गमन र यो सरकार चाहिँ प्रतिगामी र असंवैधानिक अलोकतान्त्रिक हो भन्ने कुरामा त तीनटा दल एकै ठाउँमा उभिएका छन् नि त। यसले सकारात्मक रूप लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसकारणले यो भएन, सकारात्मक रूप लिएन, निकास दिनु पर्यो भने काङ्ग्रेस आधिकारिक रूपमा निर्णय गर्छ। जस्तो अहिले अब संसदको अधिवेशन पनि अन्त्य हुने चरणमा छ, किनभने हिउँदे अधिवेशन त्यसै पनि ढिलो सुरु भएको, अब अर्को अधिवेशन सुरु गर्ने हो भने अहिले अन्त्य गरेर केही दिनपछि सुरु गर्नुपर्ने हुन्छ होला। पनि यो प्रक्रिया त यही नै ठप्प परेर फेरि रोकिएर गतिरोध लम्बिने हो कि भन्ने पनि एउटा आशंका छ नि त। अहिले हतार गर्नुपर्ने होइन र यो विषयमा? हामीले हतार गरेर हुने भए त हेर्नुहोस्, हामी 23 सिट जितेको मान्छे अहिले 61मा छौँ, 63 छौँ टोटल होइन।
हामीले अतार गरेर हामीले कराएर पनि त केही हुनेवाला छैन। संविधान त हामीले हिँड्ने हो, विधि सम्मत हिँड्ने हो, कानुन सम्मत हिँड्ने हो। त्यसोको लागि काङ्ग्रेसको लडाइँ पनि हो। र अर्को कुरा तपाईँले भने जस्तो एक त ढिलै सुरु भयो होइन। संसदले सर्वोच्चले 13 दिनभित्रमा संसद कल गर्नु भनेपछि बल्ल हामी पुनर्स्थापना भएर जिउँदो भएर आएका छौँ। यो अवस्था पनि थिएन र हुँदै गर्दा फेरि बजेट अधिवेशन पनि आइराखेको छ र विधेयक अधिवेशन भनेका छन्। विधेयक एउटा प्रस्तुत भएको छैन, संसद शून्य छ। र यो बेलामा चाहिँ अब नयाँ सरकार आएर नयाँ बजेट ल्याओस्, तपाईँले भने जस्तो नयाँ कार्यक्रम नीति तथा कार्यक्रम ल्याओस् भन्ने चाहनाले मात्रै सबै कुराको निर्धारण गर्दैन। सबै खालको वातावरणको लागि बाहिरी र भित्री संवाद र सहकार्यमा काङ्ग्रेस जुटेको छ, तीव्रता नै छ, वार्ता संवाद भइराखेका छन्। र तपाईँले भने जस्तो छिटो निकास होस्, आगामी नयाँ वर्ष सँगसँगै नयाँ सरकार आओस्। हाम्रो संवाद जारी नै हुनेछ। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नयाँ सत्ता समीकरणका सम्भावित परिदृश्य, नेपाली काङ्ग्रेसको नयाँ सत्ता समीकरणमा भूमिका लगायतका यावत विषयमा कुराकानी गर्दैछौँ। र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसकी सांसद डाक्टर डिला सङ्ग्रौला। हामीले नयाँ सत्ता समीकरणका केही अप्ठ्याराहरूमा सकेसम्म भित्रसम्म पुगेर छलफल गर्ने जमर्को गऱ्यौँ। अब काङ्ग्रेसको आन्तरिक राजनीतिमा पनि प्रवेश गरौँ न। यहाँहरू महाधिवेशनको नजिक हुनुहुन्छ। वास्तवमा यति बेला यो सत्ता समीकरणको चटारो नभएको भए यहाँहरूको महाधिवेशनको चर्चा यति बेला चल्ने बेला, महाधिवेशनकै कुरा हुने बेला, क्रियाशील सदस्यताका विषयहरू आउँथ्यो होला। तर अहिले यो विषय अलिकति सामसुम भएको छ। के भइरहेको छ यहाँको पार्टीको आन्तरिक राजनीति? आन्तरिक राजनीतिलाई, पार्टीको वैधता बचाउन नेपाली काङ्ग्रेसले, तपाईँलाई थाहा छ, पहिलो हाम्रो चरणको कार्यतालिका कोभिड-19 को कारण प्रभावित भयो होइन। क्रियाशील नवीकरण वितरणको दोस्रो कार्यतालिका पनि प्रभावित भयो। तर राष्ट्रिय महाधिवेशन संविधान त भदौ महिनामा हामीले सक्नुपर्ने छ। यसको लागि प्रक्रिया असारदेखि प्रारम्भ हुन्छ र पहिलो चरणको क्रियाशील नवीकरण र नयाँ वितरणको कार्यतालिका यो 31 गतेसम्म सबैले सक्नुपर्ने भनेको छ। त्यसै कारणले हाम्रो पदाधिकारी, पूर्व पदाधिकारी बैठक बसिरहेछ होइन। क्रियाशील छानबिन समितिले देशभरि प्रतिनिधि खटाएर जतिसक्दो छिटो ताकेता गरेका छ। अब यस्तै गरिकन समायोजन समितिले पनि आफ्नो प्रतिवेदन बुझाइसकेका छ र जति सक्दो छिटो क्रियाशील नवीकरण र नयाँ वितरणको प्रोसेस सकियो भने नेपाली काङ्ग्रेसको आगामी कार्यतालिका अनुसार राष्ट्रिय महाधिवेशन तोकेको समयमा गर्न काङ्ग्रेस तयार छ। त्यसमा चाहिँ हामी जोड दिने लागेको छ। जस्तो यहाँको महाधिवेशनका कुरामा सधैँ विवादित हुने एउटा विषय नेतृत्वको पनि हो। विगतमा 2 जनासम्म हुने नेतृत्व यति बेला त यति धेरै आकाङ्क्षीहरू देखिनु भयो कि अब त गन्न पनि मान्छेको 2 हातले नसक्ने जस्तो 10 जना 11 जनासम्म पुग्छन् कि भन्ने जस्तो अवस्था आयो। यो खालको चिजले नेपाली काङ्ग्रेसलाई, किनभने मैले यो किन पनि प्रसङ्ग कोट्याएँ भने हिजोको दिनमा 2 जना प्रत्याशी हुनुहुन्थ्यो, 3 जना हुनुहुन्थ्यो, अघिल्लोमा हुनुहुन्थ्यो। त्यसभन्दा अघिसम्म 2 जना हुँदा चाहिँ 2टा मात्र धार देखिन्थ्यो। अहिले 3 जना जब हुनुभयो 3टा धार देखियो पार्टीमा। त्यसले गर्दा घरिघरि पार्टीमा यस्ता खालका अहिलेका जस्ता जटिल अवस्थामा फरक फरक लाइन लिइदिने, आफ्नो कुरा गर्ने, पार्टी नेतृत्वलाई सबल बनाउने भन्दा पनि पार्टीभित्रै अलि विवादले अलिकति घेरिदिइराख्ने अवस्था आइरहेको थियो। अहिलेको अवस्थाले झन् भोलि त्यो अहिलेको परिदृश्य झन् खराब हुने पो देखियो त। यसलाई काङ्ग्रेसले समाधान गर्न किन सक्दैन? समाधानको कुरै होइन भनेपछि महाधिवेशन भनेको नेतृत्वको चयन, त्यसले लिने नीति, आगामी एजेन्डा राष्ट्रलाई अगाडि बढाउने हो कि? म त के भन्छु भने यो लोकतान्त्रिक पार्टीभित्र धेरै आज सभापतिका पदाधिकारीको उम्मेदवार हुनुभएको छ। मलाई धेरै खुसी लाग्छ। नेतृत्व चाहिँ तिखारिँदै आएछ कि सबैले प्रतिस्पर्धाको लागि उत्रिनु भएछ। 13 महाधिवेशन 3 जना थियो भने 11 जनासम्मको नाम सुनिएको छ होइन। तर के होस्, स्वस्थ प्रतिस्पर्धा होस्। तर जसले आफूलाई आगामी नेतृत्व भनेर सुम्पिनु भएको छ त्यसले चाहिँ अबको एजेन्डा के त, अबको नीति के हो त होइन। अबको दलितप्रति, आदिवासी, जनजाति, अहिलेको विद्यमान अप्ठ्यारो परिस्थिति होइन, मुलुकलाई अगाडि लैजाने एजेन्डा, जनतालाई आश्वस्त पार्ने एजेन्डासहित आउनुहोस्। त्यस कारण अबको बहस नेतृत्वभन्दा पनि नीतिमा रहेर होस् भन्ने मैले भनेको छु।
त्यसैले अहिलेको प्रतिस्पर्धा एकदम राम्रो छ। सबैले आफूले अगाडि लैजानु भएको छ। यसलाई अन्यथा ठान्नु हुँदैन, यसलाई चाहिँ गुट र लबीको कुरै गर्नु हुँदैन। अधिवेशनमा चाहिँ लोकतन्त्रको सुन्दर पक्ष भनेको त ग्रुप पनि हो नि, लबी पनि हो नि। यो जसले सभापति उठ्न खोज्नु भएको छ त्यसले कार्यकर्तालाई आश्वस्त र विश्वस्त पार्ने पनि हो। त्यो आश्वस्त र विश्वस्त पार्ने क्रममा, प्रभाव पार्ने क्रममा कसले भाषणको क्रममा के भन्नुहुन्छ, को कुन जिल्ला पुग्नुहुन्छ, कसले कुन प्रभाव पार्नुहुन्छ, यसलाई स्वाभाविक रूपमा महाधिवेशनले दिएको ऊर्जा र सरगर्मी मात्रै हो जस्तो मलाई लाग्छ। अनि कङ्ग्रेसले यसअघि पनि के भन्थ्यो भने महाधिवेशनमा जतिसुकै हामी फरक फरक लाइनमा लागे पनि महाधिवेशनपछि चाहिँ मिलेर जानुपर्छ भन्ने गरिएको छ, तर त्यो व्यवहारमा पाइँदैन। मैले किन पनि यहाँ यो कुरा भनेँ भने हिजोको दिनमा 2 जना हुँदाखेरि 2टा धार देखिन्थ्यो, अघिल्लो महाधिवेशनले 3टा धार देखियो, अहिले 11 जना उठ्दा 11वटा धार भयो भने त कङ्ग्रेसलाई त आन्तरिक राजनीतिक व्यवस्थापनमा ठुलो सङ्घर्ष गर्नुपर्ने पो देखिन्छ त अब आउने नेतृत्वलाई। त्यो प्रवृत्ति त अन्त्य हुने सम्भावना एउटा प्रवृत्ति के सोच्नुपर्छ, तपाईँले भनेको अधिवेशन भनेको नेतृत्वको चयन मात्रै होइन, कार्यकर्ताको व्यवस्थापन पनि हो कि हैन। व्यवस्थापन नगर्न सक्दै गर्दा हामीले टिकट वितरणदेखि कार्यकर्ताको व्यवस्थापन जिम्मेवारी दिन नसक्दा त्यसको रियाक्सन त निर्वाचनमा देखिन्छ नि त हैन। त्यसै कारणले मैले पहिले के आग्रह गरेँ भने जो तपाईँहरू प्रतिस्पर्धामा उत्रिन खोजिरहनु भएको छ कार्यकर्ताको व्यवस्थापन गर्नुहोस् गुट र लबीको आधारमा हैन। जसले सङ्गठनभित्र लगनशील भएर जीवन पर्यन्त काङ्ग्रेस र लोकतन्त्र भनेर होनहार रूपले खटे हैन, जीवन दिए, ऊर्जा दिए, समय दिए, त्यो नेतृत्व कुनै गुटमा नलागेकै आधारमा हैन, नेताको पछि लग्गु नभएकै कारणमा नेतृत्वबाट वञ्चित हुन्छ भने त्योभन्दा ठुलो घाटा कसलाई हुन्छ, काङ्ग्रेसलाई हुन्छ। त्यसैले नेतृत्व धेरै आउनु भएको छ, धेरै चिन्ता होइन हैन, तर चाहिँ जो नेतृत्वमा आउनु भएको छ त्यो साथीहरूले विवेक प्रयोग गर्न सक्ने पनि छ कि होइन भने तपाईँले हेर्नुहोस् न विगतमा 3टा उम्मेदवार हुनुभयो, तर जित्दै गर्दा त सभापति शेरबहादुर दाई बन्नुभयो, तर जित्दै गर्दा त रामचन्द्र दाईको टिमबाट उठिने मान्छे पनि त जितेर आयो नि त। मान्छेमा त विवेक त छ नि त। मान्छेले कसलाई जिताएर लैजाने, कसलाई अगाडि बढाउने, कसले समग्र काङ्ग्रेसलाई हाँक्न सक्छ, मुरुसलाई गति र दिशा दिन सक्छ, को वैचारिक नेतृत्व हो, कसले विचार पोख्न सक्छ भन्ने कुरा यो चाहिँ नेपाली काङ्ग्रेसभित्र विवेक छ, बुद्धि छ हैन। त्यो विवेकले गर्दा आजसम्म ब्यालेन्स रूपमा चाहिँ जितेर मान्छे आएका छन्। त्यसैले गर्दा जब अधिवेशनसम्म हामी प्रतिस्पर्धा गरौँ, अधिवेशन पछाडि जब हामी निर्वाचनमा जान्छौँ, पार्टीको सङ्गठन गर्ने आन्तरिक जीवनमा जान्छौँ, त्यो गुटबन्दी त्यो गरेको लबिङलाई चाहिँ पार्टीको सङ्गठनभित्र ल्याउनु हुँदैन। त्यसले पार्टीलाई ऊर्जाशील पनि बनाउँदैन, पार्टी जीवन्त पनि बन्दैन, पार्टीलाई फेरि विखण्डनतर्फ लैजान्छ भन्ने मूल मान्यता लिएर म पनि चाहिँ दौडिरहेको छु। जस्तो यहाँले भनेको चिज यो हरेक पटक महाधिवेशनको बेला भनिन्छ, महाधिवेशन पछि पनि भनिन्छ, तर फरक फरक गुटहरू कायमै राखेर भागभण्डाको राजनीति किचलो गरिराख्दा यति बेलासम्म पनि कङ्ग्रेसले आफ्नो भातृ सङ्गठनहरूलाई पूर्ण रूपमा चाहिँ गठन गर्न सकेन। अहिले यो मितिसम्म हेर्नु, यति वास्तवमा यहाँहरूको महाधिवेशन त उही बेला भइसक्नु पर्थ्यो, नेतृत्व परिवर्तन भइसक्नु पर्ने थियो। संविधानको अन्तिम एउटा छिद्र टेकेर मात्र भदौसम्म लानुभएको छ। यो प्रवृत्ति फेरि फेरि पनि यही कुरालाई दोहोऱ्याएँ कि 11 जना भएर भोलिको दिनमा उहाँहरूले त्यसै गरेर भागभण्डा गरिदिनु भयो भने त काङ्ग्रेसको आन्तरिक राजनीति ध्वस्त हुने देखिन्छ त। यो आन्तरिक राजनीति भन्दा अहिलेको विधानले के गरेछ भनेपछि यति स्वतन्त्र छ, 80% इलेक्सनबाट आउँछन् इलेक्टेड भएर, 20% मात्रै मनोनित छ कि हैन, समावेशी छ हैन, सबै 8वटा क्लस्टर छ। अहिलेको काङ्ग्रेसको महाधिवेशनले हरेक लिडरहरू चाहिँ कार्यकर्ता बीचमा गएर आफ्नो विचार दिएर कार्यकर्तालाई विश्वस्त बनाए मात्रै जित्ने अवस्था छ कि काङ्ग्रेसको नेताको पछि लग्गु भएर झोलै बोकेको आधारमा लिडरसिप स्थापित हुने अवस्था छैन। त्यसै कारणले गर्दा यो अहिलेको नेपाली काङ्ग्रेसको महाधिवेशनले तपाईँले भने जस्तो धेरै 11 जना सभापति उठ्दै गर्दा भोलिको काङ्ग्रेसको आन्तरिक जीवनमा यसले असर गर्छ। निर्वाचनको बेला त्यो अवस्था आउँछ। त्यसैले एउटै ढिक्का भएर मात्रै थोरै प्रतिस्पर्धा भएर जानुपर्छ भन्ने सोच हामीले पलायौँ भने हामीले लोकतान्त्रिक पार्टी, आन्तरिक लोकतन्त्र, प्रतिस्पर्धाको कुरा, नेतृत्व विकासको कुरा काङ्ग्रेसले उठाएन, प्रतिस्पर्धै गर्न दिएन भने हामी लोकतान्त्रिक पार्टी कसरी हुन्छौँ कि? तर त्यो सोचलाई सङ्गठन अधिवेशनसम्म सीमित राखौँ, त्यसपछि जसले नेतृत्व जित्छ त्यसको नेतृत्वलाई स्वीकार गर्ने र जित्नेले फेरि हार्नेलाई चाहिँ हातेमालो गरेर लिएर सक्ने, त्यो खालको लिडरसिप आजको आवश्यकता।
आजसम्म त्यस्तो नेतृत्व चाहिँ नपाएकै हो त काङ्ग्रेसले। होइन, पाएको छ। किनभने सुशील कोइरालाले जित्नु हुँदाखेरि शेरबहादुर देउवाजीले भागभण्डाको किचलो गरी यहाँको महाधिवेशन यस्तै गरेर लम्बिएको थियो। अनि रामचन्द्रजीले भन्नुहुन्थ्यो भागभण्डाको राजनीति धेरै चल्दैन भन्ने उहाँको भनाइ थियो। अहिले आएर उहाँ भागभण्डा माग्ने स्थितिमा पुग्नुभयो भनेपछि यो खालको अवस्था छ, म स्वीकार गर्छु। तपाईँले भने जस्तो 60-40ले गर्दा धेरै होनार कार्यकर्ता टिकट नपाउने, उम्मेदवार बन्न नपाउने, जिम्मेवारी नपाउनेले गर्दा पनि काङ्ग्रेसले एउटा पीडा त भोग्यो नि, होइन। भातृ सङ्घ संस्था भनेको तपाईँले भने जस्तो पार्टीको मेरुदण्ड हो। म पनि नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष भएर अधिवेशन गराएर फेरि केन्द्र सदस्य भएको मान्छे हुँ कि समयमा मैले अधिवेशन गराएको थिएँ, होइन। आज सबै भातृ संस्थाहरूको 5 वर्ष तपाईँले भने जस्तो कटिसक्यो। हामी समयावधि थप्दै गएका छौँ। कहिले कोभिडको कारण, कहिले काङ्ग्रेसको महाधिवेशन, अनेक कारणले भातृ संस्थालाई समयमा अधिवेशन गरेर चलायमान बनाउन नसक्दा पनि काङ्ग्रेसभित्र चाहिँ शिथिलता आउन सक्छ र त्यसै कारणले समयमा चाहिँ महाधिवेशन आजको आवश्यकता हो कि भातृ संस्थाको परिचालन। यसलाई चाहिँ मैले पनि अनुभूति गरेको छु। समयावधि थपिएको छ। काङ्ग्रेसको राष्ट्रिय महाधिवेशन आइसकेको छ। सबैको अधिवेशन एकैचोटि गर्न सकिन्न। सबैको अधिवेशन जब शेरबहादुर देउवा पार्टीको सभापति हुँदा सबैको अधिवेशन भएको पनि हो। अब छिट्टै पार्टीको महाधिवेशन पछाडि भातृ सङ्घ संस्थाको चाहिँ अधिवेशन गर्नुपर्छ र तपाईँले भने जस्तो भातृ सङ्घ संस्थालाई पार्टीको नेताको अमक व्यक्तिको प्रचारक पनि बनाउनु हुँदैन। उनले त आफ्नो वर्गीय मुद्दा पनि हुन्छ नि त। महिला सङ्घ भन्दा बित्तिकै महिलाहरूको वर्गीय मुद्दा हुनुपर्ने त्यस्तो हो, उनको अधिकार, होइन। र पार्टीभित्र पनि महिलाले अधिकार पाएन भने त्यहाँको दबाब समूह। तरुण भनेको पनि त त्यही हो नि त। अनि युवाहरूलाई आजको आवश्यकता छ। थुप्रै युवाहरू ब्रेन ड्रेन भएर बाहिर गएका छन्। त तिनीलाई चाहिँ नेतृत्व दिने, जिम्मेवारी दिने भनेको भने त्यसको लबिङ गर्ने भनेको तरुण हो। अब विद्यार्थी सङ्घ भन्दा बित्तिकै चाहिँ कार्यकर्ता उत्पादन गर्ने लोकतन्त्रको नर्सरी नै बन्द भयो भने त अगाडि जान सक्दैन। उत्पादन कहाँ हुने? धेरै सवालहरू उठेका छन्। यो सबै कुरालाई नेपाली काङ्ग्रेसले मध्यनजर र महसुस पनि गरेको छ। काङ्ग्रेसको राष्ट्रिय महाधिवेशन आइसकेको छ। 2-3 महिनामा मात्रै हामी छौँ। 3 महिना पनि हामी छैनौँ। त्यस पछाडि सबै भातृ संस्थाको राष्ट्रिय महाधिवेशन हुन्छ। जस्तो काङ्ग्रेसमा अन्य दलमा यति बेला यहाँहरूको कन्टेम्पोरेरी राजनीतिक दलका एउटा युवा नेताहरूमा के भनाइ छ भने अब पुस्तान्तरणमा पनि जानुपर्छ नेपाली दलहरू। तर काङ्ग्रेस त्यो अवस्थामा छ कि छैन पुस्तान्तरणमा जान सक्ने? किनभने यहाँको सबभन्दा यहाँको दललाई लाग्ने एउटा ठुलो आरोप चाहिँ के हो भने बुढाखाडा नेताको पार्टी भन्छन्। यहाँहरूको विद्यार्थी सङ्गठनमा, युवा सङ्गठनमा नेतृत्वमा आएका मान्छेहरू केन्द्रीय सदस्य बन्न निकै समय लाग्छ। अझ भन्यो भने कति मान्छे बिचैबाट सेलाउनुहुन्छ, सिद्धिनुहुन्छ या पलायन हुनुहुन्छ राजनीति। कति राष्ट्रिय राजनीतिमा त्यस्ता अनुहार देखिँदैन। भनेपछि पुस्तान्तरणको बहस पनि चलाउने हो कि यहाँहरूले? यो दुइटै बहस तपाईँले भने जस्तो चल्यो। पुस्तान्तरण र हस्तान्तरणको बहस पनि चल्यो, होइन। जुन बेला बिपी कोइराला नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो, उहाँ युवा नै हुनुहुन्थ्यो, होइन। आज शेरबहादुर देउवाको कुरा गर्नुहुन्छ भने नेभी सङ्घको अध्यक्ष हुँदा, होइन, गृहमन्त्री हुँदा युवा नै हुनुहुन्थ्यो, होइन। रामचन्द्र पौडेलको कुरा गर्दा विद्यार्थी जीवनदेखि राजनीति गरेर आउनुभएकै हो। कृष्ण सिरौला, प्रकाश मान लगाए सबैजनाको के छ भने आज चाहिँ नेपाली काङ्ग्रेसमा युवाको चाहिँ खाँचो छ, होइन। युवाहरू जब हामीले आकर्षण गर्न नसक्दा, त्यो युवाहरूको मत हामी लिन नसक्दा हामी चाहिँ पछाडि पनि पऱ्यौँ र आज प्रतिपक्ष पनि भयौँ कि 23 सिटमा सीमित भयौँ। त्यसैले नेपाली काङ्ग्रेसको महासमितिको बैठकले युवालाई अब शिक्षा, स्वास्थ्य, रोजगार मात्रै होइन, युवालाई चाहिँ जिम्मेवारी र चाहिँ उत्तरदायित्व वहन गराउन सिकाउनु पनि पर्छ भन्ने कुरा राजनीति प्रस्तावभित्र आएको छ। त्यसैले यो खालको महाधिवेशन, अहिलेको महाधिवेशनमा युवा मैत्री र महिला मैत्री पनि हुन्छ। तर नेतृत्व भन्ने कुरा के रहेछ तपाईँले भने जस्तो यो एजले भन्दा पनि एजेन्डाले रहेछ कि, होइन। हामी भर्खर राष्ट्रपतिको निर्वाचन हामीले अमेरिकामा देखिसकेका छौँ, होइन। त्यस्तै निर्वाचन मार्फत मोदी पनि त त्यही एजको आउनु भएको छ र मुलुक चलाउनको लागि एजेन्डा आवश्यक रहेछ कि। एजेन्डाले जागरण ल्याउने रहेछ, ऊर्जा ल्याउने रहेछ, मुलुक बन्ने रहेछ, मुलुक समृद्धि हुने रहेछ। त्यसो म चाहन्छु, होइन, एजेन्डा बोक्ने नेतृत्व आओस् जसले महिला, युवा, दलित, पछाडि परेको वर्ग, तह र तबकाले पनि समावेशी इन्क्लुसिभ डेमोक्रेसीको अभ्यास गर्ने, इन्क्लुसिभ प्रतित्व चाहिँ मात्रै गराउने, नेतृत्वमा नआउने। त्यो भयो भने त त्यो द्वन्द्व र झगडा अहिले पनि रहन्छ नि। त्यस कारणले यो डिबेट काङ्ग्रेसभित्र छ।
14औं महाधिवेशनले यो सबै मुद्दाको छिनोफानो गर्छ। अलिक जोरदार बहस ल्याउनु पर्ने होइन र यहाँहरूले, किनभने यहाँहरू त्यो वर्गको प्रतिनिधित्व गर्नुहुन्छ, युवा हुनुहुन्छ, महिला हुनुहुन्छ। यहाँहरू जस्तो व्यक्ति नेपाली काङ्ग्रेसको नेतृत्वमा आयो भने अहिलेका जुन स्मार्टफोन चलाउने युवा वर्ग पनि यहाँहरूको दललाई समर्थन गर्थे होला। अब रुख चिन्हले मात्र त कङ्ग्रेस त सर्भाइभ हुँदैन होला नि। होइन, युवाहरू थुप्रै आउनु भएको छ। तपाईँले देख्नु भएको छ नि, केन्द्रीय समितिभित्र अहिले युवाहरू पनि थुप्रै हुनुहुन्छ होइन। अहिले तपाईँले देखिरहनु भएको छ विश्वप्रकाश शर्मा पार्टीको प्रवक्ता युवा होइन, गगन थापा एउटा चर्चामै हुनुहुन्छ, उहाँ पनि अगाडि नै हुनुहुन्छ। त्यस पछाडि गगन थापा र विश्वप्रकाशको शर्मा पछाडिको पिँढी हामी लगायत थुप्रै युवा नेतृत्व पनि छौँ। र यो रोकेर रोकिँदैन कि, मैले भनिहालेँ समयको भेद हो, समयको माग हो। 14औं महाधिवेशनले निर्धारण त गर्छ, मान्छेले त बुझेको छ नि। युवा भनेको तपाईँले भने जस्तो स्मार्टफोन होइन, सारा मुलुकलाई एउटा ग्लोबलाइजेसनको हामी युगमा छौँ भने, प्रवृत्तिको युगमा छौँ भने, 21औं शताब्दी प्रवृत्ति मैत्री छ भने त्यो प्रवृत्ति मैत्री नेतृत्व आजको आवश्यकता हो नि। त्यो त आउँछ समयले, हामीले फुकेर कराएर पनि त हुँदैन। तर देशभरि हामी मुभमेन्टमै छौँ, देशभरि डुली पनि रहेछौँ, गइ पनि राखेका छौँ। यो आवाज आछ, मैले त भनि पनि राखेको छु। आजमा जुन नेपाली काङ्ग्रेसको विधान छ, त्यो विधानले सहभागिता 1/3 महिला भनेको छ, तर नेतृत्वको कुरा गरेका छैन होइन। त्यसै कारणले चाहिँ अहिलेको विधानमा महिलाको प्रतिनिधित्व मात्रै होइन, महिलाको नेतृत्व पनि हुनुपर्छ भनेर हामीले महिलाको कुरा उठाइरहेछन्। युवाहरूले युवाको कुरा उठाइरहेछन्, हरेक वर्गले आफ्नो वर्गीय मुद्दा उठाइरहेछन्। यो मुद्दा उठ्दै गर्दा अब प्रतिनिधित्व भएर नेतृत्व चयन गर्नेले त्यो कुरा त बुझ्छन् नि त। समयले त्यो ठाउँमा हामी सबैलाई चाहिँ उभ्याउँदैछ। अबको नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन चाहिँ समावेशी लिडरसिप र युवा र बुढापाका भन्छौँ नि हामीले, सिनियर लिडरसिप, महिला सबैको सम्मिश्रणसहित आउँछ जस्तो लाग्छ। अनि यस्तो अग्रगामी एजेन्डामा चाहिँ अलिकति कङ्ग्रेस पछाडि छ भन्ने यहाँले स्वीकार्नुभयो त्यसपछि? होइन, पछाडि छैन। जति पनि युवाहरू, जति मैले अघि नै भनिहालेँ नि, जति पनि लिडरसिपहरू आज मुलुकको राजनीतिभित्र देखा परे सबै युवाबाटै सुरुवात भयो हो कि। हाम्रा हरेक नेताहरू त युवा कालदेखि नै नेतृत्व लिनु भएको छ नि। त्यो अवसर कम्युनिस्ट पार्टीभित्र कहाँ पाछन् होइन। आज चाहिँ सबै केन्द्रबिन्दु केपी ओली, नेकपा कम्युनिस्ट पार्टीमा किन झगडा भयो? त्यस बेला एउटा डिबेट चल्यो नि त होइन। झगडा खेल्ने केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, यो बिदा हौँ, युवाको नेतृत्व ल्याउनु। 70 उमेर वर्ष भएका एजबारको निर्णय पनि गरे, एजबार फिर्ता पनि लिए। तर आज केन्द्रविधि होल सेन्टर के हो भने केपी ओली बाहेक चाहिँ कम्युनिस्ट आन्दोलनलाई अगाडि लैजाने र नेकपा चलाउने मान्छे छैन भनिकन निलम्बनको डन्डा र उन्मादको डन्डा वर्षाउँदै गर्दा नेकपाभित्र पनि द्वन्द्व चलिरहेको छ। जसले कम्युनिस्ट आन्दोलनलाई लगे भन्दै गर्दा हामीले के उठाथ्यौँ भने त्यस बेला हाम्रो नेताले भन्नुभएको थियो कम्युनिस्टलाई मत दिनु भनेको चाहिँ अधिनायकवाद आउने हो, रुन पनि हाँस्न पनि पाइँदैन। आज के भयो? मुलुक रोयो होइन। त्यस बेला जनता हाँस्या थिए, आज त्यही स्थितिमा पुग्यो नि त। त्यसैले गर्दा नेपाली काङ्ग्रेसभित्र सम्मिश्रण छ, युवा अवस्थामै नेतृत्व ल्याउन् र त्यो खालको नेतृत्व चाहिँ समयले ल्याउँछ के। आज केन्द्रबिन्दु चलाउँदा त्यस्तो खालको अवस्था त अधिवेशनमा आउँदा पनि त्यो खालको झगडा त काङ्ग्रेसभित्र छैन नि त। कम्युनिस्ट जस्तो त हामी त्यो अवस्थामा त हामी छैनौँ नि त। झगडा उस्तै छ, कारबाहीको प्रक्रियामा छैन। हामीले नेतृत्वको प्रतिस्पर्धाको लागि उम्मेदवारी सहित कार्यकर्ता बीचमा हरेक नेतृत्व गइराख्नु भएको छ हैन। आश्वस्त र विश्वस्त पारिराख्नु भएको छ, आफ्नो एजेन्डा लिएर जानु भएको छ। त्यो एजेन्डा कार्यकर्ताले बुझे सम्झे भने त्यही नेतृत्वलाई भोट दिन्छन्, होइन भने प्रतिस्पर्धा गरेर पद त एउटै सभापतिको छ नि त। सबै त सभापति बन्ने हुने होला नि त। पदाधिकारीमा पनि त 2टा उपसभापति, 2टा महामन्त्री र 8वटा क्लस्टरमा सहमहामन्त्री मात्रै छ भनेपछि एकैजना व्यक्ति, 2जना व्यक्ति पुग्ने हो। त्यो पुग्नको लागि कार्यकर्ताको कसौटीभित्र पुगेपछि मात्रै चाहिँ नेतृत्व पस्किने भोटबाजी काङ्ग्रेसभित्र छ। कम्युनिस्ट चाहिँ हामीले सिद्धान्त कम्युनिस्ट भनेको मान्छेले आरोप लाउँदा गाह्रो पनि हुन्छ होइन, एकल नेतृत्वलाई स्वीकार गर्ने र त्यो भित्रको सबैको विचारलाई, सहकार्यलाई स्वीकार नगर्ने पद्धतिले कम्युनिस्ट आन्दोलन कमजोर भयो। आज यो अवस्थामा आइपुग्यो हो नि त। मुलुक बन्धक भएर नेतृत्व दिन नसक्दा काङ्ग्रेसले लिनु पर्यो। तपाईँले भने जस्तो हामीले अगाडि अरू सर्नुपर्ने अवस्था त कम्युनिस्टले सिर्जना गरे हुन्, काङ्ग्रेसले सिर्जना गर्यो। हामी त खुसी छौँ नि प्रतिपक्षमा। हामी त समय त संविधान त स्थानीय तहको निर्वाचन त अब आइसक्यो नि, त्यसपछि त स्वभावतः प्रदेश र सङ्घको निर्वाचन त आइसकेको छ। काङ्ग्रेसले गरेका क्रियाकलाप
र कम्युनिस्ट सरकारले हुँदै गर्दाको 3 वर्षको क्रियाकलाप भ्रष्टाचार, सुशासन नदिने, हत्या, हिंसा, बलात्कार, महँगी, जनतालाई नदिएको अभिभावकत्व र मुलुकलाई बन्धक पारेको कुरा त नेपाली जनताले त हिसाब किताब त गरेर बसेका छन् नि त, हैन? त्यसकारणले काङ्ग्रेसले यो सबै कुरालाई, यो मुद्दालाई शिरोधार्य गरेर 14औं महाधिवेशनले त्यो एजेन्डा चाहिँ पस्किनुपर्छ, त्यो नीति ल्याउनुपर्छ। तब मात्र त्यो जितेर आएको काङ्ग्रेसले अब आगामी निर्वाचनमा काङ्ग्रेसको सरकार र नेतृत्व हुन सक्ने हो। जस्तै यो पछिल्लो 3 वर्षको यहाँले प्रसङ्ग कोट्याइहाल्नुभयो। पछिल्लो 3 वर्ष कङ्ग्रेस केही फोरममा त सार्वजनिक रूपमा त केही कुराहरू भने यहाँहरूले राख्नुभयो। विशेष गरी संसदमा यहाँको भाषणहरू बारम्बार आइरहेका हुन्छन् विशेष समय, शून्य समयमा। ती बाहेक सशक्त प्रतिवाद गरेको त देखिएन त कङ्ग्रेसले। यो अहिले आएर चाहिँ यहाँहरू मौका पर्दा त आफ्नो कुराहरू राख्नुहुन्छ। होइन, यो गलत कुरा हो। जब यो सरकारको एउटा काम भनेको विधेयक ल्याउने हो, हैन? तपाईँलाई थाहा छ, तपाईँ पत्रकार, मिडिया काउन्सिल विधेयक तपाईँको घाँटीमा तरबार ल्याएर सरकारले विधेयक ल्यायो। पत्रकारले सडकमा आन्दोलन गरे, काङ्ग्रेसले चाहिँ संसद अवरुद्ध गर्यो। त्यो विधेयकमा संशोधन गर्न हामी बाध्य पार्यौँ। अर्का विधेयक तपाईँले देखिरहनु भएको छ, सूचना र सञ्चारमाथि बन्देज लगाउने, सामाजिक सञ्जालमा ट्विटरमा बन्देज लगाउने र त्यस्ता खालका समाचार सम्प्रेषण गरेमा पनि जेल चलान गर्ने, हैन? 15 लाख रुपियाँ जरिमाना गर्ने। अस्ति भर्खर फेरि आउँदै थियो, हाम्रो कारणले रुकिया छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारले अस्ति ल्याउनु कोसिस गर्यो। नेपालको संविधानले प्रतिपक्ष दलको नेतालाई सन्तुलित भूमिका दिएको छ, तर त्यो संविधानले दिएको प्रावधानलाई तोडमोड गरेर जतिजना उपस्थिति भए पनि, हैन, त्यो नियुक्ति छ नि, समावेशी नियुक्ति सब आयोगमा एकलौटी गर्न तरिकाले सरकारले विधेयक ल्याउँदा हामीले पहिलो दिनमै चाहिँ रेस्टम घेर्न जानु पर्यो कि त्यो विधेयकलाई पनि हामीले झगडै खेल्यौँ, हैन? त्यस्तै राष्ट्रिय आयोग सम्बन्धी थुप्रै यस्ता विधेयकहरू ल्यायो कि जस्तै फोन ट्यापिङ गर्ने विशेष सेवा सम्बन्धी विधेयक। अब त श्रीमान श्रीमती अथवा कसैले साथीभाइ बीच पनि संवाद गर्दा सरकारलाई लागेमा चाहिँ त्यसलाई अपराधी साबित गर्ने, फोन ट्यापिङ गर्ने, जेल चलान गर्ने। त कसले रोक्यो? यो सबै कुराले के देख्यो भने यो सरकार चाहिँ लोकतन्त्र विरोधी, संविधान विरोधी, अभिव्यक्ति स्वतन्त्रता विरोधी चाहिँ हिँडिराखेको छ कि संविधानलाई टेकेर सरकार बन्यो, संविधानको मूल्य मान्यता विपरीत गयो भनेर काङ्ग्रेसले नरोकेको भए आज त्यही विधेयक कानुन बनेर आउँथ्यो अनि जनताको अभिव्यक्ति स्वतन्त्र जाने थिएन। हामी प्रतिरक्षात्मक तरिकाले गयौँ, हामी अहिंसात्मक तरिकाले तोडफोड गरेर गएनौँ कि विगतको अनुभव थियो। काङ्ग्रेस सत्तामा थियो, नेकपा एमाले प्रतिपक्षमा थियो, 58 दिन संसद अवरुद्ध भयो, संसदका कुनै सिडीहरू बाँकी रहेनन्, सडकका रेलिङ भाँचिए, टायर बालियो, नेपाल बन्द भयो। दुःख कसले पायो? जनता र मुलुकले पायो नि त। त्यो खालको प्रतिपक्ष चाहिँ हामी भएनौँ। तर हरेक इस्युहरूमा जनताको सवालको इस्यु हुन्। जब किसानले मल पाएनन्, जब बाढी आयो नेपाली जनता आक्रान्त भयो, जब सरकारले भ्रष्टाचार गर्यो सामग्री खरिदमा ओम्नी समूहसँग ठेक्का गर्दा हामीले कुरा उठायौँ। तत्कालीन सूचना र सञ्चार मन्त्रीले 70 करोडको अडियो डिल प्रकरण आउँदा हामीले त्यही बेला भन्यौँ कारबाही हुनुपर्छ। प्रधानमन्त्रीले के गर्नुभयो? राजीनामा माग्नुभयो, अख्तियारको ढोका बन्द भयो। आज तिनै फेरि लेखा समितिले कारबाही गर्नुपर्छ भनेका छन्। त्यसैलाई त्यो समितिमा संरक्षक बनाएर सरकारले फेरि तत्कालीन सूचना सञ्चार मन्त्रीलाई चाहिँ पठाएको छ। भनेपछि कहाँ छ त यी सबै सवालहरू? प्रतिपक्षले उठायो नि, हामीले नउठाएको भए यो अवस्थामा त सम्म त कस्ता कस्ता कानुन आइसक्थे, कस्ता कस्ता क्रियाकलाप जान्थ्यो। यो सरकारको चरित्र जुन बेला प्रतिनिधि सभा संविधानमा संसद विघटन गर्न नपाइने, 2 वर्षसम्म अविश्वासको प्रस्ताव नल्याउने भनेर तपाईँले त्यही सबै दल मिलेर ल्याएको संविधान सभाबाट ल्याएको संविधानलाई प्रहार गर्न सक्ने प्रधानमन्त्री केपी ओली, नेकपाको कम्युनिस्ट सरकारलाई यो भन्दा नेपाली जनताले बोल्नुपर्ने कहाँ छ? यो सबै कुरा त काङ्ग्रेसले गरेकै छ नि त। त्यसकारण सशक्त प्रतिपक्ष हामी भयौँ, तर समयले प्रतिपक्ष हुँदै गर्दा पनि मुलुकको निकासतर्फ मुलुक फर्किँदै गर्दा, संसदभित्र हामी फर्किँदै गर्दा हामीले अबको नेतृत्व काङ्ग्रेसको हो चाहिँ भनेका हौँ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, आजको श्रृङ्खलामा हामीले नेपाली काङ्ग्रेसको आन्तरिक राजनीति, वर्तमान सरकार र वर्तमान सरकारका काम कारबाहीहरू र आगामी सत्ता समीकरणको परिदृश्यबारे कुराकानी गऱ्यौँ र यी विषयमा कुराकानी गर्नका लागि नेपाली काङ्ग्रेसकी सांसद दिला सङ्ग्रौला हामीसँग हुनुहुन्थ्यो। आजको श्रृङ्खलामा यति नै। सत्य
तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।